नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, दसैँ पनि सकिएको छ। अब कोरोना भाइरसको महामारी पनि बढ्दो छ, सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो छ र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारी र लकडाउनले सबैभन्दा बढी थला परेको वर्ग श्रमिक मजदुर र पेसाकर्मीको वर्ग हो। त्यसकारणले गर्दा नेपालमा पनि श्रमिक मजदुरहरू सबभन्दा बढी प्रभावित भएको अवस्था छ र आफ्नो थाक थलोमा गएका श्रमिक मजदुरहरू पनि अब आफ्नो काममा फर्किनुपर्ने अवस्था छ। काम त गरेर खानै पर्यो, तर के गर्ने? यति बेला सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा स्वास्थ्य क्षेत्रमा निकै चिन्ता र चासो गरिएको छ। रोजगारदाताहरूलाई पनि चिन्ता बढेको छ र भारतबाट फर्किएका, नेपाल फर्किएका श्रमिक मजदुरहरू अहिले गौरीफन्टा नाकाबाट दसैँ मनाउन नपाउँदै जानेहरूको लर्को लागेको छ भने विश्वव्यापी रूपमा बढेको कोरोना भाइरस महामारीले हाम्रो श्रम क्षेत्रमा, हाम्रो व्यवसायको क्षेत्रमा के कस्तो असर परिरहेको छ। अब श्रमिक मजदुरहरूको लागि पेसागत कर्मीहरूले अथवा रोजगारदाता परिषदले के गर्दैछ, अथवा सरकारको अथवा राष्ट्रिय योजना आएको नीति के बन्दैछ श्रमिक क्षेत्रलाई भन्ने बारेमा पनि हाम्रो चर्चा केन्द्रित रहनेछ। आजको छलफलमा जोडिनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका सहसंयोजक भरत आचार्य, नेपाल ट्रेड युनियन कङ्ग्रेस तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष पुष्कर आचार्य र पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष श्रम विज्ञ प्रेमल खनाललाई आज हामीले निम्ताएका छौँ। यहाँहरू सबैलाई स्वागत छ। धन्यवाद छ नवराजी। वास्तवमा यतिखेर हो श्रमिक मजदुरहरू, पेसाकर्मीहरू सबभन्दा बढी मारमा परेको अवस्था छ। विश्वव्यापी रूपमै तथ्याङ्कले यसै देखाउँछ। लकडाउनको कारणले गर्दा धेरै कल कारखाना, उद्योग व्यवसाय, कम्पनीहरू बन्द भएका छन्, रोजगारी गुमाउनु परेको अवस्था छ। नेपालमा नि त्यही अवस्था छ। श्रमिक वर्ग, साना पेसाकर्मीहरू अथवा मजदुर वर्ग बढी मारमा परेका छन्। लकडाउन अगाडि, दसैँ अगाडि त धेरैजना घर घर चाहिँ आफ्नो थाक थलो गएको अवस्था थियो। अब थाक थलोबाट फर्केर काममा आउनुपर्ने अवस्था छ। अब हाम्रो सावधानी, सुरक्षा कस्तो रहन्छ अथवा निजी क्षेत्रले यसलाई कसरी हेरिरहेको छ र श्रमिक नेताहरू के भन्छन् अथवा श्रम मजदुरहरूको क्षेत्रमा के हुँदैछ भन्ने विषयमा हामीले तयार पारेको यो रिपोर्ट सामग्री। नेपालमा पनि कोरोना भाइरसको महामारी र लकडाउनबाट श्रमिक मजदुर तथा पेसाकर्मीको दैनिक जीवन सबैभन्दा बढी सङ्कटमा परेको हो। सरकारले विपन्न नागरिकलाई सम्बोधन गरी आर्थिक प्याकेज ल्याउन सकेन भने उनीहरूको जीवन झन बढी पीडादायी हुन सक्ने श्रम क्षेत्रका विज्ञहरूको भनाइ छ। नेपालको श्रम क्षेत्रमा औपचारिक तथा अनौपचारिक रूपमा करिब 80 लाख व्यक्तिहरू रोजगारीमा रहेका छन्। कोरोना भाइरस र लकडाउनको लामो प्रभावको कारण श्रमिक मजदुरले रोजगारी गुमाएका वा आंशिक रोजगारी रहेको अवस्था छ। उद्योग, कल कारखाना, होटल, पर्यटन, यातायात, निर्माण तथा सेवा क्षेत्रमा रहेका श्रमिक मजदुरहरू प्रभावित हुँदा उनीहरूको दैनिकी कष्टकर बनेको हो। सरकारले विपन्न वर्ग, दैनिक काम गरेर खानुपर्ने वर्गलाई समेट्न कुनै कार्यक्रम ल्याउन नसक्दा उनीहरूको घर परिवार र बालबालिका सबैभन्दा बढी मारमा परेका छन्। सरकारले यति लामो समयसम्म विपन्न वर्गका नागरिकलाई राहत हुने कार्यक्रम नल्याएको भन्दै अर्थशास्त्रीहरूले आलोचना गरेका छन्। वर्करहरूका केटाकेटीहरू चाहिँ छन्, उनीहरूलाई एकदमै लङ टर्म इम्प्याक्ट चाहिँ उसले चाहिँ पर्छ भन्दा न्युट्रिसन अनि त्यसपछि मेन्टल हेल्थ र न्युट्रिसनको कारणले त्यो एकदमै लङ टर्म इम्प्याक्ट चाहिँ त्यो केटाकेटीलाई पर्छ र यसको अब कस्ट लङ टर्ममा जाने चाहिँ हुन्छ। कोरोनाको महामारीबाट कमजोर वर्ग बढी मारमा परेको छ। श्रमिक मजदुर र रोजगारदाता कम्पनी बीच भएको सम्झौता र सहमति कागजमा मात्र सीमित भएको छ। औद्योगिक प्रतिष्ठानले श्रमिक मजदुरलाई समेट्ने कार्यक्रम ल्याउन सकेनन्। सरकार विपन्न नागरिक प्रति उत्तरदायी बन्न सकेन। सरकार एकदमै इरेस्पोन्सिबल, अनुत्तरदायी मतलब सरकार चाहिँ भयो अनि त्यसले ल्याउन सकेन। तर अब अहिलेको जरुरत अझै पनि हामी चाहिँ यतातिर पर्टिकुलरली यो उसमा रिलिफ प्याकेज चाहिँ अहिले चाहिँ ल्याउन चाहिँ सक्यौँ भनेदेखि केही हदसम्म चाहिँ हाम्रो उनीहरूलाई, कामदारहरूलाई राहत हुने कुरा चाहिँ आउँछ। अथवा यसले चाहिँ इन्डाइरेक्टली हामीहरूको कोभिडलाई कन्ट्रोल गर्नको लागि पनि
यसले मद्दत चाहिँ पुर्याउँछ। कोरोनाको महामारीको प्रकोप बढ्दै जाँदा श्रमिक मजदुर वर्ग झन बढी प्रभावित बन्न पुगेको अवस्थाप्रति सरकार र सरोकारवाला निकाय बेलैमा गम्भीर हुन सकेनन् भने लाखौंको संख्यामा रहेको श्रमिक मजदुर र उनका परिवार बिचल्लीमा पर्न सक्ने अवस्था छ। यो रिपोर्ट सामग्रीपछि अब हामी चर्चा गरौँ श्रम क्षेत्रको बारेमा। सबभन्दा अगाडि म यहाँलाई छलफलमा अगाडि बढाउन चाहन्छु पेशागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष श्रम विज्ञ प्रेमल खनालजीबाट। प्रेमलजी, यहाँले जसरी हेर्नु भएको छ श्रम क्षेत्रमा आर्टिकलहरू लेखिरहनु भएको छ, लेख रचना लेख्नु भएको छ, के छ पछिल्लो अवस्था श्रम क्षेत्रको? धन्यवाद नवराज सर। अब यो दशैं पछाडि अब पहिलोपटक यो अब श्रम क्षेत्रमा उद्योग क्षेत्रमा परेको असर प्रभावका बारेमा त्यो सफल वर्ष आरम्भ गर्नुभयो, यहाँलाई धन्यवाद। सुरुदेखि नै तपाईँको कतिपय श्रम क्षेत्रमा श्रमिकहरूले काम गरिरहेका थिए, रोजगारी गुमेको अवस्था थियो र अहिलेसम्म आइपुग्दाखेरि दशैं मानेर चाडको पर्व मानेर यहाँ आइपुग्दा पनि त्यो हिजो टुटेको रोजगारी जोडिन सकेको छैन र अब लकडाउन पछाडि पनि थुप्रै उद्योग व्यवसायहरू राष्ट्र ब्याङ्कको डाटाले भन्ने छ अब करिब 7 लाख साना उद्यमी व्यवसायहरूको व्यवसाय बन्द नै भएको अवस्था हामीले भनेको छ। त्यहाँ काम गर्ने स्वरोजगार हुने ती श्रमिकहरूको अथवा व्यवसायको अवस्था पनि नाजुक भएको देखिन्छ। अब सार्वजनिक क्षेत्रतर्फ पनि संस्थानतिर अरू सेमी गभर्मेन्ट स्तरमा पनि अब करारमा जेलादारीमा काम गरेका श्रमिकहरूलाई सरकारले चाहिँ के छ भने म्याद नथपेर रोजगारी छुटेको अवस्था छ। उद्योग क्षेत्रमा, पर्यटन क्षेत्रमा, यी सबै क्षेत्रमा हेर्ने हो भने अब डाटाले के देखाउँदैछ भने अब करिब 10-15 लाख भन्दा बढी मान्छेहरू यतिखेर कोरोना भाइरसको कारणले रोजगारीबाट विमुख हुनु परेको अवस्था छ र एउटा यो साँच्चै भन्नुहुन्छ भने यसले एउटा ह्यान्ड टु माउथको समस्या अथवा हातमुख जोड्ने समस्या पनि ल्याउँदैछ। त्यसो हुनाले यो अवस्थालाई कसरी सुधार गर्ने भन्ने विषयमा पनि हामी ट्रेडहरू त्यो गम्भीर पनि हुनुपर्ने भएको छ। अनि उद्यमी व्यवसायका सन्दर्भमा पनि सरकारले बजेट मार्फत अथवा मौद्रिक नीति मार्फत जो खालका नीतिहरू अगाडि सारेको थियो त्यो इम्प्लिमेन्ट नहुँदाखेरि त्यो व्यवसाय पनि सुचारू नभएको अवस्था यद्यपि अहिले उद्यमी साथीले भन्नु होला। त्यसले गर्दा पनि के छ भने श्रमिकहरूलाई काम गरिरहेका श्रमिकहरूलाई पनि त्यो समस्या भएको, खास गरी काम गरिएको तलब दियाला नपाउने, लामो अवधिदेखि नपाउने अथवा निजी विद्यालयका शिक्षकहरू कुरा गर्नुहुन्छ भने त पुसमागदेखि नै तलब भत्ता सुविधा नपाएको अवस्था छ। त्यसो हुनाले पनि समग्रमा हुन्छ भने नवराज सर यो श्रम क्षेत्रमा काम गर्ने श्रमिकको अवस्था देखेर कोरोना भाइरसको कारणले गर्दाखेरि एउटा सुखद बन्न सकिरहेको छैन र यसलाई अब सरकारले गम्भीर ढङ्गले सोच्नुपर्ने अवस्थामा हामी छौँ भन्ने कुरा हामीले सरकारलाई आवाज उठाइरहेका हो। यहाँले सही भन्नुभयो, ठिक हो। निर्माण क्षेत्र, उद्योग, व्यापार, पर्यटन, शिक्षा क्षेत्र होइन, शैक्षिक क्षेत्रहरू बन्द छन्, होटल व्यवसायहरू बन्द छ, रेस्टुरेन्टहरू बन्द छन्, उद्योग अथवा निर्माण क्षेत्र बन्द भएको छ, प्रभावित भएको छ। लाखौँमा सङ्ख्याहरूमा श्रमिकहरू, मजदुरहरू प्रभावित भएको अवस्था छ। तर सरकारले निम्न वर्गका श्रमिक, विपन्न वर्गका मजदुर वर्गलाई खासै प्याकेज ल्याउन सकेको छैन। राष्ट्र ब्याङ्कले, सरकारले भन्नुभयो यो एकदमै सही कुरा हो र यसको अर्थमा यहाँले कतिको दबाब दिनुभएको छ सरकारलाई, श्रम मन्त्रालयमा अथवा राष्ट्र ब्याङ्कमा, अर्थ मन्त्रालय भन्ने विषय पनि हामी चर्चा गर्नेछौँ। हामीसँग जोडिनु भएको छ यसै क्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष पुष्कर आचार्य। जस्तो आचार्यजी, यहाँहरूले अझ धेरै पटक सरकारसँग वार्तामा बस्नुभएको छ, छलफलमा, उद्योग वाणिज्य महासङ्घमा अथवा निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग पनि वार्तामा बस्नुभएको छ। श्रमिक मजदुरहरूको अवस्था चाहिँ के छ, तपाईँहरूले के पाउनुभएको छ यति बेला? मलाई लाग्छ नवराजजी तपाईँले यो अहिलेको सन्दर्भमा समसामयिक विषय उठाउनु भएको छ। 9 महिना बित्यो, कोरोना सङ्क्रमणको प्रत्यक्ष असर नेपालमा देखिएको र नेपाली श्रमिकहरू त्यसको अत्यन्त ठुलो मारमा परेका छन्। त्यसमाथि पनि दैनिक रोजगारी गरेर काम गर्ने मानिसहरूको त बेहालै छ अहिले। यसपालिको 10 चाहिँ ती श्रमिकहरूले खुसियाली मनाएनन्, दुःखका साथ घरमा बसेका छन्, खाना पाएन थाहा छैन, राज्यको संरचनाको त्यतातिर ध्यानै छैन। यो बहुत पीडादायक अवस्था नेपालका श्रमिकहरूको छ। नेपाल सरकारले हामी ट्रेड युनियनहरूलाई संवाद गरेको यो 9 महिनाको बिचमा जम्मा आधिकारिक रूपमा 3 पल्ट उच्च स्तरीय श्रम सल्लाहकार परिषदको बैठक बोलाउने भनिएको छ। अहिलेसम्म बोलाएको छैन। बैठकमा के एजेन्डा उठाउने भनेर एकचोटि छलफल गरिएको थियो आजभन्दा करिब 1 महिना अगाडि।
कोरोना संक्रमण भएको 47 दिनसम्म त सरकारले सुधै लिएन। लकडाउन गरो के गरो, यो लकडाउनले समस्याको समाधान दिएन। लकडाउन गरेर जुन ढङ्गको समस्याको समाधानको उपायहरू अपनाउनु पर्थ्यो, राज्य त्यसतर्फ कुनै ढङ्गको क्रियाकलाप राज्यको देखिएन। यतातिर तपाईँ पत्र पत्रिकामा हेर्नु भयो भने त राज्य सञ्चालकहरू आफ्नो आन्तरिक झमेलामा यति धेरै अल्मलिएका छन्। यो नेपालमा पनि कोरोना छ कि जस्तो भएको छ सञ्चालकहरूलाई। कोरोनाले केही हुँदैन जस्तो भन्ने देखिन्छ। 20,000सम्म प्रतिदिन पिसिआर परीक्षण गरेको यो मुलुक अहिले आएर 5,000 प्रतिदिन गरिँदैछ। 5,000 प्रतिदिन गरिँदाखेरि हिजोसम्म 5,000 परीक्षण गर्दा 2,000मा कोरोना छ। त्यसैले कोरोनाको सङ्क्रमण आम जनस्तरसम्म फैलिसकेको छ। सरकारले यसलाई सही ढङ्गले ह्यान्डलै गरेको छैन। अब त हरेक मानिसमा कोरोना छ कि भन्ने त्रास आशंका छ। तपाईँ अघि प्रेमलजीले नि भन्नुभयो 900 भन्दा बढी कोरोनाको सङ्क्रमणले मान्छे मरिसके। यो 900 त सामान्य भयो। तपाईँको तथ्याङ्क हेर्नुभयो नेपाल सरकारको प्रहरी विभागमा भने करिब 2600 मान्छे कोरोनाको सन्तासले आत्महत्या गरेर मरेको छन्। जागिर गएको कारणले, घरमा खाना नभएर झमेला भएको कारणले, छोराछोरीहरूको दुःख पीडा सहन नसकेको कारणले, उद्योग कल कारखाना को लिएको ऋण तिर्न नसकेको कारणले या विविध कारणले, कोरोनाको मूलभूत कारणबाट या कोरोनाको कारणले जागिर गुमाएको कारणले 2600 भन्दा बढी मान्छे मरेको छ। त्यसैले कोरोनाको रोगले भन्दा पनि कोरोनाको त्रास, डर, रोग, भोकले मान्छे बढी मर्न थालेको प्रमाण हो यो। अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो कोरोनाको कारणले गर्दा आम श्रमिक मजदुर पेसाकर्मीहरू बढी मारमा परेका छन्। यहाँहरू भनौँ न श्रम क्षेत्रमा कार्यरत हुनुहुन्छ, यहाँहरूले दबाब दिने काम गर्नु भने सरकारलाई अथवा निजी क्षेत्रलाई? जस्तो भनौँ न श्रमिकहरू भोकभोकै परेको जस्तो हामीले मिडियामा देख्यौँ, समाचारमा आयो होइन, श्रमिकहरूले भोकभोकै परेर आत्महत्या गर्नु परेको। बारम्बार लिखित रूपमा नेपाल सरकारलाई के उपाय अपनाउने, आम श्रमिकहरूलाई राहतको प्याकेज दिने बेला भयो। अब सरकारले राहतको प्याकेज घोषणा गरोस्। हामीले बजेट ल्याउँदा पनि सरकारलाई भनेको थियो, बजेटमा नल्याउँदा पनि भन्यौँ, सरकारले आर्थिक नीति ल्याउँदाखेरि पनि भन्यौँ, तर श्रमिकलाई ध्यानमा राखेर सरकारको कार्ययोजना र कार्यदिशा बन्दै बनेन। बजेट विनियोजन भएको छैन। नेपाली श्रमिकहरूको रोजगारीको संरक्षण गर्ने दिशामा कामै भएको छैन। मलाई थाहा छैन रोजगारदाताहरू कति सन्तुष्ट हुनुहुन्छ। पहिलो बजेटमा त सन्तुष्ट हुन्न थियो। यहाँले रोजगारदाता परिषदलाई अथवा रोजगारदाताहरूलाई, रोजगारदाता कम्पनीहरूलाई पनि यहाँले भन्नु भएन? नीतिले पनि मजदुर वर्गलाई छोएन। मजदुरको हित हुने गरी आर्थिक नीति आएन। मजदुरहरूलाई समावेश गर्ने गरी आर्थिक नीति आएन। अझ बढी पीडामा मजदुरहरू परे। रोजगारदाताहरू हामी ऋण लिएर मजदुरलाई पैसा दिन सक्दिनौँ भन्ने हदसम्म पुगेर ट्रेड युनियनहरूले द्विपक्षीय वार्ता गरेर पनि केही समस्या समाधान गर्ने कोसिस गर्यो। त्यो खालि कागजमा मात्र सीमित भयो। रोजगारदाताहरू सम्झौता गर्ने, तल्लो लेभलमा गएर लागू नगराइदिने यति ठुलो विडम्बना भएको छ। सरकार रोजगारदाता र मजदुर बीचको सहमति लागू गरिदिने गरी आफ्नो गतिविधि नबढाइदिने, संयन्त्र परिचालन नगरिदिने र आम रूपमा श्रमिकहरूको प्रति अत्यन्त उदासीन रहेकोले अत्यन्त बढी पीडामा छ। र तपाईँले अघि सुरुमा भने जस्तै नवराजजी, अहिले नेपाली श्रमिकहरू भारतमा रहेको कोरोनाको डरको कारणले जुन नेपालमा फर्केका थिए, अब भोकको त्रास र त्राइमाम भएर फेरि त्यो कोरोनाको बजारमा नेपाली श्रमिकहरू चाहिँ दसैँको मुखमा, दसैँको छेगो पारेर पनि कामको सिलसिलामा जान सुरु भएको छ। अत्यन्त ठुलो विडम्बना छ। सरकारले नेपाली जनताको रक्षा गर्ने, नेपाली श्रमिकहरूको रक्षा गर्ने गरी आफ्नो गतिविधि अगाडि बढेको छैन। यो खेदजनक छ। हामी ट्रेड युनियनहरूले बारम्बार यो दिन आउँदैछ, सरकारले अलिकति राहतको प्याकेज ल्याइदियोस्, सरकारले आम श्रमिकहरूलाई मध्यनजर राखेर गरोस्, नयाँ रोजगारीहरूको अवसर सृजना गरोस्। अघि तपाईँले भइरहेको जस्तो भइरहेका रोजगारहरू होटल क्षेत्र, पर्यटन क्षेत्र ध्वस्त भइसकेको छ। नयाँ क्षेत्रमा सरकारले रोजगारीको अवसर, यो मौका, कोरोनालाई चाहिँ मौका बनाएर नयाँ रोजगारीको अवसर सृजना गरोस् भनेको। विदेशमा सिकेको सिपलाई नेपालमै प्रयोग गरेर ती नेपाली कामदारहरूलाई नेपालमा रोजगारीको लागि चाहिँ अवसर सृजना गरियोस् भनेको गर्न सकेन। अत्यन्त दुःखदायी घटना छ र सरकार अहिले त जे हुन्छ होस् भन्ने हिसाबमा छ।
यो मुलुक नयाँ गणतन्त्र आएको बेलामा सरकारले ल्याएका कानुनहरू सरकारको कानुनको किताबमा अध्यक्ष हो यहाँले भन्नुभएको जस्तै म यहाँहरूकै मुद्दाहरूमा यहाँहरूकै विषयहरूमा आउँदैछु। यति बेला श्रमिक मजदुर वर्ग सबभन्दा बढी पीडामा अथवा भारतबाट फर्केर नेपाल आएका तर फेरि कामको लागि भोगको लागि भोग मेटाउनको लागि रोजगारीको लागि परिवार पाल्नको लागि फेरि भारतै जानु परेको व्यवस्था हामीले देखिरहेका छौँ। यो विषयमा राज्य कति गम्भीर छ, प्रादेशिक सरकार प्रमुखहरू कति गम्भीर छन् त्यो आफ्नो ठाउँमा छ। त्यो विषयमा हामी यो छलफललाई आगामी दिनमा नि यो छलफलमा अगाडि ल्याउनेछौँ। अब निजी क्षेत्र के गरिरहेको छ? नेपाल उद्योग वाणिज्य महासङ्घ अब देशको एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो, छात्र सङ्गठन पनि हो। यति धेरै सङ्घ संस्थाहरूबाट भनौँ न रोजगारी गुमाएका श्रमिकहरू विमुख भएको अवस्था छ, महासङ्घले कसरी हेरिरहेको छ भन्ने विषयमा हामीसँग रोजगारदाता परिषदका सहसंयोजक भरत आचार्य हुनुहुन्छ। यहाँले कसरी अध्ययन गर्नुभएको छ, पछिल्लो अवस्था के छ आचार्यजी? धन्यवाद नवराजी। अब कोरोनाको जुन चाहिँ महामारीले जुन अर्थतन्त्रमा जुन किसिमको प्रभाव पार्यो, यो प्रोजेक्टेड प्रभाव भन्ने हामीले न निजी क्षेत्रले आकलन गर्न सकेका थियौँ यस लेभलमा यति लामो समयसम्म जाला भनेर। मलाई लाग्छ अरू कुनै पनि सङ्घ संस्था र एक्सपर्ट्सहरूले पनि यो कोरोना कहाँसम्म पुग्छ र यसले कति क्षति पुर्याउँछ भन्ने अहिले हाम्रो आजको दिनको मितिमा छलफल गर्दाखेरि पनि हामीले हाम्रो यसको स्पष्ट सपाट एन्सर दिन सक्ने स्थिति छैन। अब वास्तवमा नेपालको श्रमिक वर्ग र उद्योग व्यवसाय वर्ग सबभन्दा बढी मारमा परेको छ, त्यो स्वाभाविक हो। एकातिर उद्योगिक व्यवसायहरू 3 प्रकारका चाहिँ अहिले समस्या छन्। एउटा चाहिँ जुन उद्योग प्रतिष्ठान लकडाउन भन्दा अगाडिदेखि नै करिब लकडाउनको स्टार्ट त हाम्रो चैतबाट भयो, तर फागुनको 15-20बाटै एकदम स्लो डाउनमा गइसकेको स्थिति थियो उद्योग व्यवसाय, खास गरी पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायहरू। अब तिनीहरू चाहिँ अहिलेसम्म राम्ररी खुल्न सकेको स्थिति छैन। कुनै पनि उद्योग प्रतिष्ठान निर्माण गर्दा, उद्योग प्रतिष्ठान कल्पना गर्दा 7 महिना, 8 महिना, 9 महिना, 10 महिनासम्म उद्योगहरू बन्द रहन्छन्, कारोबार हुँदैन, शून्य हुन्छ भनेर कोही पनि कल्पना गरेको थिएन। न इतिहासमा थियो, न वर्तमानमा होला, न भविष्यमा त्यस्तो किसिमको कल्पना गर्न सकिएन। किन त्यो उद्योग प्रतिष्ठान बन्द हुने हिसाबले सोचिन्थ्यो होला? उद्योग अब बन्द छ भन्दाखेरि बन्द पनि छैन, जीवित जस्तै छ कम्पनीको रूपमा। तर सञ्चालन जब कारोबार आर्थिक कारोबार गतिविधि ठप्प भइसकेपछि त्यसले आउटपुटै नदिइसकेपछि त्यो चाहिँ एउटा मृतप्राय जस्तो प्रतिष्ठानको रूपमा छ। अर्को चाहिँ एउटा आंशिक रूपमा सञ्चालन भएका केही उद्योगहरू छन्। ती उद्योगहरूमा पनि खास गरी डिमान्ड साइड छैन। किनभने डिमान्ड साइड कहाँबाट निर्माण हुने भन्दा मोबिलिटीबाटै हो। त्यो पनि के रहेछ भन्दा हामीले अध्ययन गर्दाखेरि खास गरी डिस्पोजेबल कन्जप्सन जुन बढ्छ त्यो डिस्पोजेबल कन्जप्सनको पार्ट चाहिँ सबभन्दा ठुलो रहेछ। अहिले हामीले जुन रूपका उद्योग प्रतिष्ठान व्यवसायहरू हामीले जसरी प्रोजेक्टेड गरेर निर्माण गरेका थियौँ, सिर्जना गरेका थियौँ, त्यो उद्योगहरूको एउटा सेल्स फोरकास्ट, त्यसले लिने रेभेन्यूको त्यो सबै फोरकास्टहरू खास गरी यसरी हेर्दाखेरि डिस्पोजेबल कन्जप्सन सबभन्दा महत्त्वपूर्ण कन्जप्सन रहेछ। हाम्रो अहिले कन्जप्सन भनेको अर्ग्यानिक कन्जप्सन मात्रै भयो। एकदमै अर्ग्यानिक लेभलको कन्जप्सनले हाम्रो प्रतिष्ठानहरूको सञ्चालन भएका उद्योग प्रतिष्ठानले पनि राम्ररी सञ्चालन गर्न सकेनन् र तिनले पनि भनौँ न आशातीत रेभेन्यू क्रिएट गर्न सकेका छन्। एउटा जस्तो रोजगारदाता परिषदको सञ्चालन उद्योग सञ्चालन गर्दाखेरि पनि त्यसबाट जुन स्पेशल अपरेटिङ प्रोसिडर्स के हो, जस्तो स्वास्थ्यका प्रोटोकलहरू के हुन् आफ्नो हिसाबले उद्योग प्रतिष्ठानले गरेका छन्, तर त्यसको चाहिँ एउटा स्पष्ट खाका नहुँदाखेरि अब दिनदिनै चाहिँ श्रमिकहरू दिनदिनै चाहिँ कोरोनाबाट इफेक्टेड भएको छन्। कसैलाई टेस्ट गरेको छ, कसैलाई आइसोलेट गर्नु परेको छ, कसैलाई फेरि रिटेस्ट गर्नु परिरहेछ होइन। अब त्यसो गर्दाखेरि एउटा अर्को ठुलो समस्या त्यहाँनिर सिर्जना भइरहेछ उद्योग प्रतिष्ठान सञ्चालन गर्न। जस्तो मैले भन्न खोजेको कुरा के थियो भन्दा अलिकति म यहाँलाई जोड्न चाहन्छु। जस्तो यहाँ त्यो सबै समस्या समाधान हजुर महासङ्घको रोजगारदाता परिषदको सहसंयोजक पनि हुनुहुन्छ। महासङ्घले देशभरि रहेका श्रमिक मजदुरहरूको अवस्था अथवा प्रादेशिक तहमा अथवा जिल्ला तहमा होइन अहिले कल कारखाना बन्द भएका छन्, औद्योगिक भनौँ न क्षेत्र नै बन्द भएको छ, प्रभावित भएको छ। यति हुँदाहुँदै पनि यातायात क्षेत्र भयो, श्रम क्षेत्र भयो, बढी प्रभावित भएको अवस्था छ।
त्यसो भएदेखि कस्ता कस्ता मजदुरहरू बढी प्रभावित भए, उनीहरूलाई प्याकेज दिनको लागि निजी क्षेत्रले के अभ्यास गरिरहेको छ, अथवा भनौँ न धेरै प्रभावित भएका, मध्यम प्रभावित भएका, अति प्रभावित भएका श्रमिक मजदुरहरूको पहिचान गर्नुभएको छ? सङ्गठित क्षेत्रमा जुन क्रियाशील भएका मजदुरहरू छन् तिनी मजदुरहरूलाई हामीले वास्तवमा ट्रेड युनियनसँग श्रावण 13 गतिसम्म नि हाम्रो धेरै लामो छलफल गरेर, पुष्कर दाई पनि त्यसको संयोजकै हुनुहुन्थ्यो जोइन्ट ट्रेड युनियन महासङ्घबाट, हामी पनि सँगै धेरै लामो छलफल एउटा गरेर हामी साउन 13 गते एउटा सहमति गरेका छौँ। खास गरी लकडाउनको अवधिको स्यालेरी, उद्योग प्रतिष्ठान बन्द हुँदाखेरि स्यालेरी कसरी दिने र अगाडि कसरी उद्योग प्रतिष्ठान सञ्चालन गर्ने र त्यसबाट कमसेकम न्यूनतम रोजगारी चाहिँ को ग्यारेन्टी अथवा गर्न सकिने, श्रम कटौती भन्दा रोजगार कटौती गर्न सकिने परिस्थिति चाहिँ नहोस् भन्ने हिसाबले हामी एउटा सहमति छलफल गरिरहेकै छौँ। अब अहिले ठ्याक्कै को प्रभावित भयो भन्दाखेरि डेटा गर्दाखेरि अब हामी चाहिँ एउटा समय थियो जो चाहिँ केही उद्योग प्रतिष्ठानहरू चाहिँ खास गरी यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित उद्योग प्रतिष्ठान र के अत्यावश्यक सेवासँग सम्बन्धित उद्योग प्रतिष्ठानहरू कम प्रभावित होलान् भन्ने थियो। त्यो पनि अब रहेन। हेर्नुहोस्, किन भन्दाखेरि सबै चिज अब हामीले यसो भने को अति प्रभावित, को कम प्रभावित, को बढी प्रभावित भनिसक्ने स्थिति छैन। अहिले सम्पूर्ण औद्योगिक व्यवसाय क्षेत्र नै सबभन्दा बढी प्रभावित। अघि उहाँले भन्नुभयो नि जस्तो शैक्षिक क्षेत्र, कलेजहरू अथवा स्कुलहरू होइन, अथवा साना स्कुल, ठुला स्कुल, सबै खालका विद्यालयहरूमा शिक्षक शिक्षिकाहरू प्रभावित भएको अवस्था छ। पर्यटन क्षेत्रमा, होटल क्षेत्र बढी प्रभावित छ भन्ने कुरा आइसकेपछि यहाँले त्यसको अध्ययन गरेर सरकार अब त्यसको रेसियो नवराजी यस्तो होला, रेसियो केही मात्रामा तल र माथि होला, तर सम्पूर्ण रूपमै उद्योग व्यवसाय प्रभावित भइसकेको छ। अब हाम्रो जस्तो मैले भन्नु खोजेको कुरा के थियो भन्दाखेरि महासङ्घले त्यसरी एउटा भनौँ श्रमिकहरू वर्गीकरण गरेको छ कि छैन, अथवा नेपाल सरकारलाई अथवा यो विषयमा चाहिँ अवगत गराएर बढी प्रभावितहरूलाई केही प्याकेज दिनुपर्ने हुन्छ, रिलिफ प्याकेजहरू राष्ट्र ब्याङ्कले दिन सक्छ अथवा अर्थ मन्त्रालयले भन्ने विषयमा छलफल गरेको थिएँ। म यो विषय अलिकति जोड्न चाहन्छु। जस्तो पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, जस्तो यहाँले त्यस्तो के अध्ययन गर्नुभएको छ जब कि रोजगारदाता कम्पनीहरूलाई तपाईँले अथवा दबाब भनौँ, सुझाव भनौँ, अथवा सरकारलाई दबाब भनौँ, सुझावहरू केही दिएको देखिएन। यहाँहरूले पनि भनौँ न एउटा स्पष्टसँग एउटा भनौँ न कमसेकम यो अवस्था छ श्रमिक वर्गको, साना श्रमिकको, मजदुरको, विभिन्न तहका श्रमिक वर्गहरू छन् नि त, उहाँहरूको परिवार पाल्नु परेको छ, अथवा पेसाकर्मीहरू त बढी मार्नु परेको अवस्था छ भने यति धेरै कुराहरू आइसकेको छ। सरकारले थाहा पाए नपाए जस्तो गरिरहेको अवस्था छ, प्याकेज दिन सकेको छैन, आर्थिक सहायता दिनुपर्ने अवस्था छ, स्थानीय तहहरूलाई परिचालन गर्नुपर्ने होला। के छ स्थिति भन्नुहोस् त? नवराज सर, अब यो श्रमिकहरूको समस्याका बारेमा त अघि पुष्करजीले नै भन्नुभयो। अब हामी अहिले दुईटा संयुक्त सञ्जालमा छौँ। एउटा जेटिसिसी त सबै महासङ्घ नेपालका क्रियाशील भएका ट्रेड महासङ्घहरू छौँ, त्यसपछि हाम्रो विश्व ट्रेड महासङ्घ पनि छ। हामीले यी दुवै सञ्जालको तर्फबाट संयन्त्रबाट भेटेर सम्बन्धीलाई प्रधानमन्त्रीलाई मतलब हामीले के छ भने मे दिवसको दिन अर्थात् वैशाख 18 गते नै हामीले ज्ञापन पत्र दिएका छौँ सम्बन्धितहरू र त्यहाँ वे आउट बताएका छौँ। अहिले अलिकति यहाँ एउटा कस्तो अवस्था रहेछ त यतिखेर भन्दाखेरि अब डाटा छैन, मन्त्रालयले पनि त्यो कुरा बाहिर ल्याउँदैन, हामीले डाटा कलेक्सन गर्नु पर्यो पनि भनेको थियौँ। तर अब यो कुरा श्रमिकहरूको चाहिँ सूचना छैन। तै पनि एउटा डाटा अहिले युएनडिपीले गरेको रहेछ कि 60 लाख अहिले श्रमिकहरू नेपालमा क्रियाशील भएको अवस्था भनेर भन्छ। र यसले के कुरालाई उजागर गरेको छ भने अलमोस्ट सबै मतलब श्रमिकहरूमा चाहिँ के छ भने एउटा रिस्क जोनमा रहेको वा चाहिँ एकदम साह्रै नै मतलब के छ भने भयावह अवस्थामा पनि छ, क्राइसिसमा नै आइरहेको भनेर त्यसको रिपोर्ट आएको छ। खास गरी अब एग्रिकल्चर सेक्टरमा 15 देखि 20 लाख मतलब श्रमिकहरू काम गरिरहेको भनेर त्यो डाटाले भन्छ। म्यानुफ्याक्चर क्षेत्रमा पनि 10-12 लाखको कुरा गर्छ। निर्माण क्षेत्रमा पनि 8-10 लाख भन्दा बढी श्रमिक छन् भनिएको छ। अनि यो व्यापार व्यवसाय अघि दिन हामीले रोजगारको कुरा गऱ्यौँ, रिटेल होलसेलर कुरा गऱ्यौँ, त्यहाँ पनि 14-15 लाखको कुरा गरिएको छ। अनि यो फुड खास गरी अहिले सबैभन्दा चाहिँ मतलब उसमा आएको चाहिँ यो होटल रेस्टुरेन्टका मूलत त्यहाँ काम गर्ने श्रमिकहरूको अवस्था, शिक्षकहरूको अवस्था गर्दाखेरि यो सबै हेर्दा 60 लाख श्रमिकहरूलाई कुनै न कुनै तहले प्रभाव पारिएको छ। त्यसमध्येमा अघि नै भनिएको छ कि 15 देखि 20 लाख श्रमिकहरू यतिखेर प्रत्यक्ष रूपमा हातमुख जोड्ने समस्यामा परिरहेका छन्। किनभने
यो त जस्तो यहाँले भन्नुभयो 60 लाख श्रमिक मजदुरहरू कुनै न कुनै रूपमा प्रभावित भएको अवस्था छ, जोखिमको अवस्थामा छन् भनेदेखि यहाँले रोजगारदाताहरूलाई अथवा कम्पनीहरूलाई त्यसैले म यहाँको क्वेसनमा आउँछु कि हामीले के वे आउट दिएका थियौँ भने सरकारलाई भने यहाँले दबावमूलक कार्यक्रम ल्याउनु भयो कि भएन भन्ने कुरा हो। 60 पनि पालिकामा बसोबास गरिएका वा त्यहाँबाट चाहिँ मतलब बाहिर गएका मान्छेको बारेमा एकैचोटि अवस्थादेखि नै हाम्रा वडा समितिहरूले निकाल्न सक्छन्, डाटा दिन सक्छन्। अहिले पहिला कुरा श्रमिकको डाटा तयार गर्ने काम गर्नु पर्यो। विदिन तपाईँको चाहिँ 1 हप्ता 2 हप्ता 4 हप्ताभित्रमा भनेको आज 9 महिना बित्दा पनि हेर्नु, वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्म आइपुग्दा पनि के छ भने श्रम मन्त्रालयबाट नेपालमा काम गर्ने श्रमिकहरू कति छन्, दक्ष कति अदक्ष कति भन्ने खालको डेटा आउन सकेन। जबकि हाम्रो 67 पालिकामा एउटा मेकानिजम भइसकेको छ, त्यहाँ जननिर्वाचित मतलब जनप्रतिनिधि निर्वाचित भइसकेका हाम्रो त्यहाँ ब्युरोक्रेसी पुगेको छ। एउटा वार्डमा कति श्रमिक छन् भनेर हामी त तथ्याङ्क ननिकाल्ने तहमा हाम्रो मुलुकको चाहिँ मतलब चाहिँ एउटा सम्प्रशासन छ भनेपछि हामीले योभन्दा बढी के आशा गर्छ। त्यसो भएको हुनाले अझै कोभिडको बेलामा महामारीको बेलामा को मान्छे प्याक कति भइरहेको छ भन्ने कुरा हेर्नुहोस्। अहिले यो पशुपति आश्रमतिर भन्नुहोस् वा खुला मञ्च भन्नुहोस्, हजारौँ हजार मान्छेलाई चाहिँ के छ भने मानव मतलब चाहिँ सहयोगी संस्थाहरूले खाना खुवाइरहेको कुराबाट के थाहा हुन्छ भने जस्तो यहाँले भन्दै गर्दाखेरि 60 लाख श्रमिक मजदुर कुनै न कुनै रूपमा प्रभावित छन्। रोजगारदाता कम्पनीहरू अथवा निजी क्षेत्रका उद्योग व्यवसाय प्रतिष्ठानहरूलाई तपाईँहरूले कमसेकम श्रमिकहरूको लागि हितको लागि प्याकेजको लागि अथवा भनौँ कुनै न कुनै उद्धारको लागि कामहरू गर्नुपर्ने हुन्छ। यसको लागि सरकारलाई पनि निजी क्षेत्रलाई दबाब दिने काम कति गर्नुभयो ताकि श्रमिक परिवारलाई केही न केही लाभान्वित हुन सकुन् भन्ने हाम्रो आशय हो। अब यसको लागि त मैले अघि नै भने सबभन्दा पहिला सरकारले जस्तो यहाँले उद्योग वाणिज्य महासंघ उद्योग परिसंघ एकैछिन मैले यहाँलाई जोडेँ। उद्योग वाणिज्य महासंघ आज हामी निजी क्षेत्रको प्रतिनिधि आज हामीसँग हुनुहुन्छ। उद्योग वाणिज्य महासंघ नेपाल उद्योग वाणिज्य महासंघ परिसंघ CNI होइन, चेम्बर अफ कमर्स अथवा घरेलु साना उद्योग महासंघ लगायत धेरै सङ्घ संस्थाहरूमा श्रमिकहरू कुनै न कुनै रूपमा आबद्ध छन्। यातायात व्यवसायी महासंघ भयो, होटल एसोसिएसन महासंघ भयो, सङ्घ भयो, हान भयो अथवा ट्रेकिङ होइन यावत भनौँ पर्यटन क्षेत्र लगायतका सङ्घ संस्थाहरूसँग तपाईँहरूले कतिको कुराहरू डायलग गर्नुभयो, उहाँहरूको अवस्था के छ भन्ने कुरामा बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हो मेरो। त्यसमा म पहिलो कुरा चाहिँ के भनौँ यहाँलाई भनेदेखि यो सरकारको चासोको विषय हुनु पर्यो। पहिलो कुरा यो चाहिँ तपाईँको एउटा गार्जियनको हिसाबले पनि अब उद्योग व्यवसायी र श्रमिकहरूको बिचको एउटा मध्यस्थकर्ता गराउने हिसाबले पनि र सरकार आफै पनि इम्प्लोयर भएको हिसाबले पहिला कुरा हामीले अघि पुष्करजीले भने जस्तै हामीले 3टा कुरा महत्त्वपूर्ण कुरा भनेका छौँ, सरकारलाई भनेका छौँ। एउटा श्रमिकको डेटा तत्काल मतलब निकाल्नु पर्यो, कति मान्छे चाहिँ यतिखेर बेरोजगार बनेका छन्, कति मान्छे कामबाट निकालिएका छन्, कति मान्छेलाई रोजगारी दिनुपर्ने भन्ने बारेमा एउटा डेटा तत्काल निकालौँ। र यो कोभिड-19लाई फोकस गरेर चाहिँ एउटा कोभिड राहत तथा रोजगारी कोष खडा गरौँ। त्यसको लागि चाहिँ 1 खरब कोष खडा गरौँ, 100 अरबको कोष खडा गरौँ भनेर हामीले सुझाव दिएका छौँ। तर यो हाम्रो सुझावलाई न बजेटमा न मोनेटरी पोलिसीमा पनि एड्रेस गर्न सकिन्छ। त्यसले गर्दाखेरि आज यो समस्या छ। अब उद्यमी व्यवसाय साथीहरूको कुराहरू हामी सुन्छौँ। अब व्यवसाय नै मतलब के छ भने बन्द भयो, अब कसलाई चाहिँ मतलब पैसा दिने कसलाई तलब रुपियाँ दिने भनेर म यहाँसँग आउँछु। जसले यहाँले भन्नुभयो 1 खर्ब रुपियाँको राहत कोषको चाहिँ आवाज उठाउनु भएको छ। म यो विषय अलिकति जोड्न चाहेँ। जस्तो हामीसँग संयुक्त ट्रेड युनियन केन्द्रका पनि अध्यक्ष समन्वय चाहिँ केन्द्रका अध्यक्ष हुनुहुन्छ हामीसँग पुष्कर आचार्य। जस्तो अध्यक्षज्यू यहाँहरूले मैले धेरै कुरा एउटा श्रमिकहरूकै वर्गको लागि तपाईँहरूले उहाँहरूको लागि राहतको लागि परिवारको लागि त्यस्तो केही प्याकेजको लागि न सरकारलाई दबाब दिन सक्नुभयो न निजी क्षेत्रका उद्योग प्रतिष्ठानलाई दबाब चाहिँ दिन सक्नुभयो। कमसेकम श्रमिक नेताहरूले त्यो काम त गर्न सक्नु भएन नि त भन्न खोजेको। नवराजी अब यो दबाब दिएको कसरी देखिन्छ बुझ्न नै गाह्रो भयो। 2-3वटा कुरो अहिले ट्रेड युनियन श्रमिक वर्गले अनुभूति गर्ने खालको न दबाब आएको भएदेखि सरकारले पनि निम्न वर्ग जस्तो अहिले अर्थशास्त्रीहरूले के भनिरहेको भने निम्न वर्गको लागि कमसेकम तल्लो वर्गको लागि तत्काल राहत आउँदैछु। ठ्याक्क तपाईँले भनेकै लाइनमा आउँदैछु म। नेपाल सरकारलाई ट्रेड युनियनले 10वटा महासङ्घहरूले लिखित रूपमा मजदुरको समस्या यो हो, त्यसको समाधान यसरी गर्नुपर्छ भनेर 13 बुँदे मागपत्र दियो सुरुमै। अघि प्रेमलजीले कुरो गर्नुभएको थियो। त्यसपछि हामीले 2 चोटि त्यसलाई रिमाइन्डर गर्यौँ। हामीले रिमाइन्डर गर्दा कतिसम्म गर्यौँ भने मजदुर युनियनले आम श्रमिकलाई राहत पुर्याउन सक्दैन, सरकारले नेतृत्वदायी भूमिका गर्नुपर्छ। त्यसैले मजदुरहरूको तर्फबाट पनि सरकारले गठन गरेको राहत कोषमा हामी पैसा हाल्छौँ भनेर हामीले 10 लाख रुपियाँ पनि हाल्यौँ
महासङ्घहरूको तर्फबाट सामूहिक रूपमा। र सरकारले अब राहतलाई व्यवस्थित गरोस् र राहत वितरण गर्दाखेरि ट्रेड युनियनको संलग्नता सहित उनीहरूको तथ्याङ्क गरेर तिनै तहको सरकारलाई परिचालन गरियोस् र केन्द्र सरकारले यसमा अहम भूमिका खेल्नुपर्छ भन्यौँ। हामीले केन्द्रीय राहत कोषमा हामीले पैसा पनि जम्मा गऱ्यौँ। तर अब हामीलाई फिल भएको छ हामीले त्यो पैसा किन जम्मा गऱ्यौँ? सरकारलाई नेतृत्वदायी भूमिका गर भनेको सरकारले नेतृत्वदायी भूमिकै गरेन। सरकार भ्रष्टाचारमा व्याप्त रह्यो। सरकार आफ्नो आन्तरिक विवादमा अहिलेसम्म अल्झिरहेको छ। यत्रो कोरोनाको संक्रमणले आम नेपाली जनता लगायत मजदुरहरूलाई राहत दिनुपर्ने कुरोमा केही छैन। 9 महिनाको दरमियानमा सरकारले एकचोटि राहत बाँडेको छ, त्यो पनि 15 केजी चामल। यो मैले धेरै भने, कहीँ त्योभन्दा कम पनि दिएको छ स्थानीय निकाय मार्फत। त्यो पनि स्थानीय निकाय मार्फत बाँडेको राहत आम श्रमिकहरूले, पीडित श्रमिकहरूले पाएनन्। स्थानीय निकायले आफ्नो मतदाता हेरेर बाँडो, जसको हामीले ठुलो विरोध गऱ्यौँ। हामीले व्यापक रूपमा त्यो विरोध गरिसकेपछि अब फेरि गर्ने भनौँ, त्यसपछि आजका मितिसम्म कुनै किसिमको राहत श्रमिकले पाएको छैन। हामीलाई पीडा भइरहेछ। हामीले त्यो 10 लाख पनि किन दिए होला भनेर। यस बिचमा हामी ट्रेड युनियनले आफ्नो क्षमताले भ्याएकोसम्म केही श्रमिकहरूलाई राहत दिने कोसिस गरे, तर त्यो ट्रेड युनियनहरूको बुताबाट सम्भवै छैन। सिम्बलिक रूपमा सरकारलाई देखाउँदा पनि सरकार कानमा तेल हालेर बसेको छ, सुनेकै छैन। अन्धो सरकार, बहिरो सरकार भएको छ। आम मजदुरहरू मरिरहेको छन्, सरकारले देखेको छैन। रोजगारीको अवसर दिन प्रतिदिन खस्किँदै गइरहेको छ। विदेशमा काम गर्ने मजदुरहरूले पठाएको रेमिट्यान्सबाट उनीहरूले राहत पाएको छन्। जो विदेशमा काम गरेर पसिना बगाएर पैसा पठाएका थिए, उनीहरूलाई नेपाल ल्याउन सकिएको छैन भने उनीहरूको राहतको व्यवस्थापन अझ पनि गरेको छैन। उनीहरूको परिवार आज बिजोग अवस्थामा छन्। ऋण लिएर विदेशमा काम गर्न गएका मजदुरहरू ऋण तिर्न नसकेर अब आत्महत्या गर्ने परिस्थितिमा पुगिसकेका। मैले अघि पनि तपाईँलाई भने, अब त रोगले होइन भोकले मान्छे मर्न थाले। विदेशबाट कोरोनाको डरले भारतबाट आएका नेपाली श्रमिकहरू, अघि तपाईँ नै भन्दै हुन् त गड्डा चौकी नाकाबाट, गड्डा चौकी नाकाबाट मात्र होइन, नेपालको 17वटा नाकाबाट अहिले विदेशमा काम गर्ने श्रमिकहरू गइरहेको छन्। सरकारले कुनै तथ्याङ्कै राखेको छैन। हामीले लिखित रूपमा सरकारलाई भन्यौँ, यही बेला सामाजिक सुरक्षा योजना लागू गर्नको लागि मजदुरहरूले रजिस्टर गर्ने व्यवस्था भएर प्रबन्ध गरियोस्। 1,40,00,000 मजदुरहरूको बिचमा हामी ट्रेड युनियनसँग त जम्मा 18 लाख मजदुरहरू मात्र सङ्गठित छन्। बाँकी 1,22,00,000 मजदुरहरूलाई त अझ पनि सङ्गठित गर्न हामी बाँकी छ। उनीहरूको आवाज हामीले उठाउनु, उनीहरूलाई सङ्गठित गरेर उनीहरूको बारेमा अझ बोल्न बाँकी नै छ। म स्वीकार्छु यसमा। तर सरकारले यो व्यवस्थापन गर्न सक्छ। यो मौकाको फाइदा उठाएर मजदुरहरूको रजिस्टर गर्ने, उनीहरूको तथ्याङ्क राख्ने र कुन मजदुर कस्तो किसिमले काम गरिरहेको छन्, कुन मजदुरसँग कुन सिप छ भनेर तथ्याङ्क लियोस्। विदेशबाट आएका मजदुरहरूले सिकेको सिपको पनि यही बेलामा तथ्याङ्क लियोस् र उनीहरूको सिपलाई प्रयोग गरेर लगानी गरियोस् भनेर हामीले सरकारलाई भन्यौँ। सरकार सुनिरहेकै छैन। अहिले त कस्तो अवस्था भएको छ भन्दा कोरोना सङ्क्रमित भएको मानिसहरूले आफै इलाज गर्नुपर्ने, नभए मर्नुपर्ने। आम मजदुरहरूले कसरी त्यो राहत पाउँछ होला, हामीले चिन्ताको विषय भइसकेको छ। सरकार यति उदासीन, यति गैर जिम्मेवार सरकार नेपालमा अहिलेसम्म छैन। जबकि हजुर, जस्तो अध्यक्ष यहाँले भन्नुभयो, त्योभन्दा बलियो सरकार एकदम गैर जिम्मेवारी देखियो अथवा सरकार निकायहरूले कुनै रेस्पोन्स गरेनन् भन्नुभयो। अब यहाँहरू श्रमिक नेताहरू हुनुहुन्छ, ट्रेड युनियनका नेताहरू हुनुहुन्छ। अब निजी क्षेत्रका पनि धेरै सङ्घ संस्थाहरू छन्। निजी क्षेत्रका सङ्घ संस्थाहरूबाट ठुलो सङ्ख्यामा श्रमिक मजदुरहरूले रोजगारी गुमाएको अथवा रोजगारी खोसिएको, निकालिएको अवस्था पनि छ। होटल रेस्टुराँहरूबाट अथवा उद्योग प्रतिष्ठानहरूबाट त्यो छ। त्यो अवस्थामा के अध्ययन गर्नु भएको छ कि छैन, अथवा त्यस्ता प्रतिष्ठानहरूसँग तपाईँहरूको समन्वय भएको छ कि छैन? हामीले इमिडिएट जेटियुसीबाट इमिडिएट कोरोनाको इम्प्याक्टले के इफेक्ट पर्यो भनेर तथ्याङ्क लियौँ। हामीले केही करिब 1700 व्यक्तिहरूमा देशभरि तथ्याङ्क लिएको थियो, जसले हामीले के देख्यौँ भन्दा कोरोना सङ्क्रमणपछि नेपालका श्रमिकहरूले 6 महिना त तलबै पाएनन्। अघि प्रेमलजीले उठाउनु भएको थियो। सङ्गठित क्षेत्रमा शिक्षक भयो, स्वास्थ्यकर्मी भयो, धेरै कल कारखानाहरू, होटल पर्यटन निकायका मजदुरहरू, ट्र्याकिङका मजदुरहरू, निर्माण कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूले त खानै पाएनन्, तलबै पाएनन्। आजका मितिसम्म पनि धेरै ठाउँमा तलब पाएको छैन हालतको। हामीले त्यो तथ्याङ्क बाहिर निकाल्यौँ। त्यो अनुसार सरकारले अब राहतको प्याकेज उपलब्ध गरोस्, कानुन लागू गर्ने दिशामा काम गरोस् भन्यौँ।
हामीले सरकारले यो गरेन भनेर रोजगारदाताहरूसँग छुट्टै ढङ्गको 7 बुँदे सहमति पनि गर्यौँ। अघि हाम्रो आचार्यजीले भन्दै हुन्थ्यो कि यो भरतजीले कि हामीले सहमति गरेर रोजगारी कटौती नगर्ने, श्रमिकहरूले बरु कम काम गरेर कम पैसा लिएर बाँच्न पाउन् भन्ने गरी हामीले सम्झौतै गर्यौँ। तर त्यो कागजमा मात्र सीमित भयो। कोरोनाको सङ्क्रमण, यसको असर निर्माण पर्यटन मात्रै होइन, उद्योग कल कारखानामा पनि परेको देखिन्छ। प्रत्यक्ष रूपमै त्यहाँ भएको सप्लाई गर्ने सिस्टम, त्यहाँ भएको सप्लाई चेनहरू ध्वस्त भएको, कच्चा पदार्थहरू नभएको कारणले चलिरहेका उद्योगहरू पनि बन्द हुने, उनीहरूले पनि रोजगारी गुमाइराख्नु पर्ने, कोरोनाको डरको कारणले उद्योगहरू टोटल बन्द गरिदिनु पर्ने, रोजगारदाताहरूले सबै श्रमिकहरूको पिसिआर गर्न नसक्ने भनेर श्रमिकहरूको चाहिँ इलाजै नगर्ने गरी अगाडि बढ्ने, सरकार त्यतातिर ध्यानै नदिने, रोजगारदातालाई गर भन्ने, यो द्वन्द्व यति बढी निम्तिएको छ कि आज नेपाली श्रमिकहरूको संरक्षक को हो भनेर खोज्ने बेला हामीले पाइसक्यौँ। हजुर हो, यहाँले उठाउनु भएको विषय अत्यन्तै गम्भीर, हामीले यत्रो लामो पीडा भन्न थाल्नु भएको छ भने यस्तो अवस्थामा सरकारले सारा कुरो छोडेर अध्यक्षज्यू म आउँछु, यहाँसँग आउँछु। जस्तो यहाँले रोजगारदाता परिषदसँग अथवा आउँछु म रोजगारदाताहरूसँग गरेको 7 बुँदे एकैछिनमा 7 बुँदे सम्झौता के भयो अथवा त्यो अहिले कुन अवस्थामा छ भन्ने विषयमा उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका सहसंयोजकज्यू जस्तो 2 जना श्रमिक नेताहरूले अथवा श्रम क्षेत्रका विज्ञहरूले, अनुभवी विज्ञहरूले धेरै कुरा राखिसक्नु भएको छ। सरकारले केही पनि गर्न सकेन भन्ने कुरा आइसकेको छ। अथवा यो भन्दाखेरि रोजगारदाता कम्पनीहरू पनि कति जिम्मेवार छन्, जुन भर्खरै पनि ट्रेड युनियन कङ्ग्रेसको अध्यक्षले पनि भन्नु सक्नुभयो कि 7 बुँदे सम्झौता हामीले पनि गऱ्यौँ, त्यो व्यवहारमा कार्यान्वयन हुन सकेन। यो महासङ्घले यो विषयको लागि कसरी अगाडि बढाइरहेको छ यति बेला? नवराजी, कुरा के हो भने नि अहिले रोजगारदाता र श्रमिक बीचमा हामीले कसलाई दबाब दिने र कसले कसलाई दबाब दिने भन्ने विषय नै होइन। म पुष्कर दाईको विषय र पेशागत महासङ्घ अध्यक्षज्यूहरूको विषय बहुत सहमत छु कि अब उद्योग प्रतिष्ठानको जीवनै कसरी चलाउने, उद्योग प्रतिष्ठानै कन्टिन्युएसन कसरी गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण विषय छ। जब उद्योग र प्रतिष्ठान सञ्चालन हुन सक्छन्, यिनको कन्टिन्युएसन हुन सक्छ, त्यसपछि सेवा सुविधा शर्तहरू हाम्रा जे छन् त्यसमा कार्यान्वयन हुन मन लाग्छ, त्यति धेरै समस्या नहोला। अब हाम्रो 6-7-8 महिना नेपालका उद्योग यदि कसैले चाहिँ नेपालको श्रमिक क्षेत्रलाई कन्ट्रिब्युसन अहिले गरि नै रहेछ भने 7-8 महिनासम्म पनि उद्योग सञ्चालन नहुँदा पनि, आंशिक सञ्चालन हुँदाखेरि पनि नेपालको निजी क्षेत्रले नै गरेको छ, सङ्गठित क्षेत्रका मजदुरहरूलाई। त्यसो गर्दाखेरि कसैको 1 महिना 2 महिना ढिलो पनि भयो होला, कसैको 3-4 महिना ढिलो भयो होला, तर समयक्रममा सबैले ढिलो छिटो प्राप्त गरेकै छन्। अब महत्त्वपूर्ण कुरो अहिले पनि म यो विषयमा सहमत छु कि अब हामीले चाहिँ विशिष्ट प्रकारको आर्थिक चाहिँ नीति जरुरी छ। आर्थिक भनेको एउटा वित्तीय र मौद्रिक नीति, दुईटा फाइनेन्सियल पोलिसी र मौद्रिक नीति मार्फत उद्योग व्यवसायलाई एड्रेस नगर्दासम्म रोजगारीको निरन्तरता कन्टिन्यू कतिसम्म जान सक्छ भन्ने चाहिँ हामीले ग्यारेन्टी गर्न सक्ने स्थिति अब छैन। किन भन्दाखेरि जबसम्म कन्जम्सन बढ्दिन, जबसँग उद्योग प्रतिष्ठानमा उत्पादित वस्तु तथा सेवाहरूको माग बजारमा सिर्जना गर्ने लेभलमा हामीले हाम्रा वित्तीय र चाहिँ मौद्रिक नीतिहरूलाई चाहिँ संलग्न गरिदिनु र त्यहाँ इन्भेस्टमेन्ट गरिदिनु, तबसम्म रिटर्न्स नपाइसकेसम्म कन्टिन्यू गर्न सक्ने स्थिति छैन। अब जहाँसम्म यो कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। अहिले पनि हामीले भन्छौँ जस्तो अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा हामीसँग नेसनल ट्रेजरीमा धेरै पैसा थुपाएर बस्ने, खर्च पनि नगर्ने, न क्यापिटल एक्सपेन्डिचर गर्ने एकातिर, न चाहिँ डायस फ्लो नै मार्केटमा फ्लो नगरिदिइसकेपछि इकोनोमी त एक्टिभिटी बढ्दैन। तसर्थ के गर्नु भने खर्चको आधारमा कमसेकम एक्सपेन्सेस बेस इन्सेन्टिभ बढाउँ। त्यो भइसकेपछि कमसेकम त्यो डाइरेक्ट श्रमिकले नै राहत पाउला। केही रकम इन्सेन्टिभाइज नगरिकन यो चोक भएको इकोनोमी चाहिँ अर्थतन्त्र चाहिँ अगाडि आउन सक्दैन। हामीले जे कल्पना गरे पनि आर्थिक गतिविधिमा हामीले संलग्न गराउन सकेनौँ र चाहिँ प्रतिष्ठानहरू चाहिँ कमसेकम कन्टिन्युसी हुन सकेन। भएका नयाँ रोजगारी सिर्जना गर्ने अझ अर्को पाटो भएकै रोजगारीलाई निरन्तरता दिनलाई पनि इन्भेस्टमेन्ट गर्न जरुरी छ। हजुर, यहाँले भन्नुभएको विषयमा अलिकति आउँछु, यहाँको विषयमा आउँछु। जस्तो यहाँको विषयमा आए निजी क्षेत्रहरू पनि कस्तो छ भने एकदम सङ्कटग्रस्त अवस्थामा गुज्रेर गएको छ। यहाँ तपाईँको ब्याङ्कको ब्याज हाम्रो कन्टिन्यू भएकै छ, रेन्टहरू कन्टिन्यू भएकै छ,
श्रमिकको स्यालेरी कोही धेरैजसो प्रतिष्ठानले दिइसकेका छन्, कोहीले दिएका छैनन् भने त्यो त क्यापिटलाइज भएर त बसेकै छ, कुनै पनि बेला दिनुपर्ने स्थिति हुनसक्छ। त्यो सबै कन्टिन्युस बसेर त्यो परिस्थितिलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ इन्सेन्टिफाइजै गर्नुपर्छ। त्यो चाहिँ नेसनल लेभलमै हुनुपर्छ, राष्ट्रिय स्तरमै हुनुपर्छ। र अहिले त हामी वास्तवमा अब एउटा नयाँ जस्तो डिफ्रेन्ट कन्ट्रिजहरूको यो मोडल लकडाउनबाट कसरी अर्थतन्त्रलाई उकासेर रोजगारीहरूलाई निरन्तर देखाउन् भन्ने डिफ्रेन्ट कन्ट्रीको मोडलहरू पनि हामीसँग अलरेडी टेस्टेड मोडलहरू पनि छन्। कमसेकम त्यही मोडललाई समेत इम्प्लिमेन्ट गर्यो भने हाम्रो अर्थतन्त्र त्यति अहिले पनि रेमिट्यान्स आइरहेको कारणले गर्दाखेरि अर्थतन्त्रका अरू सूचक सब ठिक छन्, मात्रै रोजगारी र आन्तरिक चाहिँ रोजगारीलाई निरन्तर दिन र आन्तरिक व्यवसाय चाहिँ व्यवसायहरूको चाहिँ मागमा जुन चाहिँ कम भइरहेछ त्यसलाई वृद्धि गर्नेसँग मात्रै हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ भने, डिस्पोजेबल आय क्रिएट गरिदिन सक्यौँ भने डिस्पोजेबल कन्जम्सन पनि बढ्छ। त्यो हुने सबै प्रकारका अवसरहरूलाई चाहिँ अगाडि बढ्न सक्छ जस्तो हामीलाई लाग्छ। यो विषयमा ट्रेड युनियन नेताहरूले कसरी सहकारी गरिरहेको अवस्था छ, अथवा भनौँ न रोजगारदाता कम्पनीहरूसँग भोलिको दिनमा अझ भयावह अवस्था हुनसक्ने स्थिति छ भन्ने विषयमा पेशलजी अलिकति भनिदिनु न। जस्तो प्रेमलजी जस्तो यहाँले भन्नुभयो नि, हजुर हामीले महासङ्घले अध्ययन गरेका छौँ, सरकारलाई पनि दबाब दिएका छौँ, तर सरकारले त्यो कुरा सुनिरहेको छैन, व्यवस्था गरेको छ भनेदेखि निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँहरूको छलफल भएको छ कि छैन? छ भने त्यसको निकास के त? अब होइन, अघि पुष्करजीले भनिसक्नु भएको छ कि अब निजी उद्यमी व्यवसायीसँग पनि हाम्रो ट्रेडको सहकार्य सम्वाद निकट यस क्रममा कोरोनाको विषयलाई लिएर जुन खालको समझौता गरेको उहाँले भनिसक्नु भएको छ। र अहिले हाम्रो भरतजीले भन्नुभएको कुरालाई म जोड्दै के कुरा भन्न चाहन्छु भने यतिखेर सरकार पनि इम्प्लोयर हो र आफैमा के छ अरे इम्प्लोय व्यवसाय साथीहरूको बिचमा पनि यतिखेर गम्भीर खालको के छ भने संवाद हुनु जरुरी छ। हिजो सरकारले बजेट ल्यायो, सबैबाट स्वागत भएको छ, मोनिटरी पोलिसी आयो, अझ उद्यमी व्यवसाय धेरै तपाईँको चाहिँ के छ भने हर्षित अवस्थामा हुनुहुन्छ। तर त्यो इम्प्लिमेन्ट भयो कि भएन भन्ने बारेमा अथवा इम्प्लिमेन्ट नहुँदाखेरि त के देखियो भने तपाईँको त्यहाँ श्रमिकलाई तलब दिनुपर्ने कुरा, श्रमिकलाई अरू सुविधा दिनुपर्ने कुरा, अथवा उद्यमी व्यवसायको वर्किङ क्यापिटल सञ्चालन गर्नुपर्ने कुरा के होला त्यो वास्तवमा सरकारको प्याकेजबाट राहत प्याकेजबाट हुन्थ्यो होला भन्ने तहमा जाने पनि त्यसले पनि एक समय हल हुन्थ्यो। तर हाम्रो नेपालको उद्योग व्यवसायको अवस्था के छ भन्नुहुन्छ भने अब सामान्य सानो समस्या आयो भने झ्याकै बन्द हुने तहको छ। किनभने यो सेल्फ फाइनेन्सिङ छैन, डेट फाइनेन्सिङ छ, अथवा आफ्नो स्वपुँजी लगानी गरेर उद्योग व्यवसाय सञ्चालन गर्ने खालको ट्रेन्ड प्रवृत्ति नेपालमा छैन। त्यसले गर्दा पनि के देखियो भनेदेखि सामान्य मतलब चाहिँ अलिक टर्नओभर नहुने बित्तिकै सबै सङ्कट आइहाल्यो जस्तो खालको जो अवस्था छ। त्यसका बारेमा चाहिँ हाम्रो उद्योग व्यवसायीहरूले सरकारले पनि सोच्नु जरुरी छ कि कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्ने हो भने स्वपुँजी पनि अब हुनुपर्ने देखियो। स्वपुँजी नभएको अवस्थामा त के छ भने सबै उद्योग व्यवसाय धारा छ। त्यसनाले यो डेट फाइनेन्सिङ भन्दा पनि सेल्फ फाइनेन्सिङको बारे पार्टीमा सोच्नु जरुरी छ। यो त छुट्टै नीतिगत बहसको कुरा हो। म यस सन्दर्भमा जोडेर के भन्न चाहन्छु भने अब बजेट आएको पनि 6 महिना भएछ, अनि तपाईँको चाहिँ मोनिटरी पोलिसी आएको पनि इम्प्लिमेन्ट हुने तहमा छ। जस्तो अघि उद्योग वाणिज्य महासङ्घका सहसंयोजक भरत आचार्यले भन्दै हुनुहुन्थ्यो, मजदुरहरूको समस्याप्रति निजी क्षेत्र गम्भीर छ, हामीले पनि यति बेला सरकारसँग, नेपाल राष्ट्र ब्याङ्कसँग, ब्याङ्किङ क्षेत्रसँग एउटा राहतको प्याकेजको माग गरेका छौँ भन्नुभएको छ। म उहाँसँग जोड्न चाहन्छु। जस्तो जति बेला लकडाउन गरियो अथवा 6-7 महिना बन्द भयो होइन उद्योग कल कारखानाहरू भनेदेखि यति बेला सरकारसँग आर्थिक प्याकेजको लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा जुन खालको प्याकेजको घोषणा गरिएको थियो त्यो पर्याप्त भएन भन्ने कुरा अब आइसकेको छ। किनभने उद्योग प्रतिष्ठानहरू बन्द भएकै अवस्था छ, चाडपर्वपछि पनि के हुन्छ भन्न सकिँदैन। त्यसकारणले गर्दा श्रमिकहरूको पनि र उद्योगिक व्यवसायहरूको पनि दुवैको एउटा चाहिँ भनौँ न सहकार्यबाट कसरी अगाडि बढ्ने र सरकारसँग आर्थिक प्याकेज जस्तो यहाँले विदेशको पनि अध्ययन गर्नुभएको होला होइन, र ती देशहरूको निजी क्षेत्रलाई चलायमान बनाउन के कस्ता प्याकेजहरू ल्याइयो, यहाँहरूले कसरी अहिले चाहिँ ब्याङ्किङ क्षेत्रको जस्तो ऋण लिएको छ, कर्जा लिएको छ, त्यसको सहुलियत प्याकेजहरू अथवा आर्थिक प्याकेजहरू सरकारसँग कसरी समन्वय गरिरहनु भएको छ आचार्यज्यू? मौद्रिक नीति आएको पनि करिब साउनमा हो, भदौ असोज भइसक्यो। 2 महिनासम्म कार्यविधि बनेको छ, छलफल गरेको छ, फाइल लगाएको छ, अध्ययन गरेको छ, तर केही रिजल्ट अहिलेसम्म आएको छैन। एउटा पनि इन्डिभिजुअल चाहिँ कम्पनीजले रिफाइनेन्सिङ अहिले प्राप्त गरिसकेका छैन।
रिफाइनेन्सिङको पनि अहिलेसम्म कार्यान्वयनको स्थिति साह्रै कमजोर छ। तर हामीले नीति ल्याउँ, एकदम म सहमत छु प्रशासक सङ्घका उपाध्यक्षज्यूसँग कि हामी कार्यान्वयनको तहमा गएको छैनौँ। त्यसो गर्दाखेरि त्यसले पाउने बेनिफिट के हो भन्ने कुरा अहिले उद्योगीको तहमा अहिलेसम्म हामीले चाहिँ फिलै गरेका छैनौँ। अर्को यति एउटा पार्ट के भयो भने हामीले चाहिँ लोनको डेब्टको एक्सटेन्सन, त्यो चाहिँ पेमेन्टको टर्म चाहिँ एक्सटेन्सन भएको हो, तर एक्सटेन्सन भएको पनि त्यो लेभलमा जुन एक्सटेन्सनको हामीले जुन चाहिँ बाहिर न्युजहरूमा आएको छ, तर रियल सेन्समा ब्याङ्कहरूले त्यो किसिमको चाहिँ फेसिलिटिज उहाँहरूले ट्रिटमेन्ट गरिरहनु भएको छ। त्यो उद्योग व्यवसायले वाच मात्रै गरेको स्थिति छ। अब रिफाइनेन्सिङको लेभल र प्लस चाहिँ यो मौद्रिक नीतिले जुन चाहिँ सकारात्मक हामीले चाहिँ त्यसलाई गरेका थियौँ, त्यसलाई कार्यान्वयनको तहमा जाँदाखेरि नहुँदासँग त्यसमा आयातित बेनिफिट नआएको कारणले त्यो समस्या सिर्जना एकातिर छँदैछ। अब सबभन्दा ठुलो समस्या के हो भने अब मैले अघिदेखि फोकस गरेको छु कसरी कन्जप्सन बढाउने। कन्जप्सन अब किनभने अब ब्याङ्कहरूले पनि सर्टेन टाइमसम्म उनीहरूले पनि त्यो पनि प्राइभेट ब्याङ्क्सहरू हुन्, त्यहाँ पनि पब्लिक डिपोजिट छ। धेरै ब्याङ्कहरूले आफै सबै चिज ब्याङ्कहरूलाई मात्रै ट्रान्सफर गरेर पनि मेरो विचारमा चाहिँ उनीहरू पनि त्यसमा सस्टेन हुन सक्दैनन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्षज्यू, जस्तो यहाँहरूले विभिन्न वार्तामा जानुभएको छ, मैले अघि पनि भने अब निकास के त हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। उद्योग व्यवसायलाई पनि दबाब दिएको छ, सरकारलाई पनि दबाब पुगेको छैन भन्नुभयो। अब सरकारको पनि कति आलोचना गर्ने, हाम्रो स्रोत साधन कति छ, ढुकुटीमा कति पैसा छ, होइन, अब हामी कसरी काम गर्न सकिन्छ भन्नेतर्फ यहाँहरूको सुझाव चाहिँ के छ? नवराजी रोजगारदाता परिषदको नेतृत्वले जुन ढङ्गको कुरो राख्नु भएको छ म असहमत छुइनँ। उदासीन सरकार भयो, निष्क्रिय सरकार भयो भने कसैले पनि त्यसको प्रतिफल पाउँदैन। हामी कहाँ विधि लागू हुने, नियम लागू हुने, सरकारले गरेका निर्णय लागू गराउने प्रक्रियामा सरकारै कमजोर भयो, सरकारै छ कि छैन जस्तो भयो। त्यो कारणले यो यावत समस्या आएको छ। तपाईँलाई म फेरि पनि दोहोऱ्याउँछु, अघि पनि भनेको थिएँ, आजका मितिसम्म यत्रो श्रमिक सङ्कट आएको छ, उद्योग कल कारखानामा सङ्कट आएको छ, श्रम सल्लाहकार परिषदको बैठक बोलाएर एउटा निकास निकालु भनेर हामीले बारम्बार भन्दा अझसम्म बोलाइएको छैन। हो, म यहाँले भन्नुभएको विषयमा जान्छु। हो, यो विषयमा मैले अझै पनि यो छ भने श्रम मन्त्रालय, श्रम विभाग, श्रम मन्त्रालय, उद्योग मन्त्रालयका प्रतिनिधि रहेको त्यो उच्च स्तरीय श्रम सल्लाहकार परिषद, नेपाल सरकारको अर्थ मन्त्रालयदेखि लिएर सबै ट्रेड युनियनहरूको सहभागिता रहेको त्यस्तो खालीको संरचनाको बैठक यो कोरोना सङ्क्रमणपछि एकचोटि पनि बोलाइएको छैन। हामीले लिखित रूपमा बारम्बार त्यहाँबाट निकास खोज्यौँ है अब भनेको छु। एक अर्को राहतको प्याकेज रोजगारदाताहरूले बडा माग्नुहुन्छ। राहतको प्याकेज आउँछ त्यो अपर्याप्त हुन्छ, देखियो नि त। त्यो दिनलाई पनि सरकारले चाहिँ मुख हेरेर व्यवहार गर्छ भन्ने अनुभूति हो। यो राहत ल्याएको, मौद्रिक नीति ल्याएको 2 महिनासम्म कसैले त्यसबाट फाइदा लिएन भने त्यसबाट पाउने फाइदा मजदुरले पाउँदैन। सरकार खाली योजना ल्याउने, कार्यान्वयन नगर्ने दिशामा छ। प्रेमल सर, जस्तो यहाँहरूले प्रधानमन्त्रीको तहमा अथवा श्रम मन्त्री श्रम मन्त्रालय अथवा उद्योग मन्त्री उद्योग मन्त्रालयसँग अथवा उपप्रधानमन्त्रीको तहमा गएर पनि भेटघाट गर्नुभएको छ कि छैन? वास्तवमा 2/3 सरकार रहँदा त यो हालत छ भने सरकारले रेस्पोन्सै नगर्ने श्रमिकको लागि, श्रमिक जनताको मतबाट भनौँ न सरकार बन्छ अथवा करबाट राज्य सञ्चालन हुन्छ भने त्यही श्रमिक मजदुर अथवा निजी क्षेत्रको समस्यालाई व्यवस्था गर्न मिल्छ र? होइन, अब मैले थोरै कुरा के भन्न चाहन्छु भने यो अब हिजोका कुरा भन्दा नि नयाँ सिराबाट सरकारले, राज्यले, सबै अब नागरिक समाज, राजनीतिक पार्टीहरूले यो कोरोना भाइरसले जुन खालको एउटा मतलब समाजमा फैल्याउँदैछ, मान्छेलाई मार्दैछ, अर्थतन्त्र तोबा हुँदैछ, श्रमिकहरूको जीवन अब बर्बादतिर जाँदैछ, किसानको अवस्था त्यस्तै छ, उद्यमी व्यवसायको अवस्था त्यस्तै हुनाले अब यतिखेर हामीले अब विगतबाट सिकेर अब यो कोरोना भाइरसलाई व्यवस्थापन गर्ने र यसले होइन जस्तो सरकारलाई जस्तो दबावमूलक कार्यक्रम यहाँ ल्याउन सक्नु भएन। मैले भन्न खोजेको के भने श्रमिकको नाममा अथवा श्रमिकले पारेको भोगिरहेको समस्याको बारेमा यहाँ जस्तो सङ्घ संस्थाहरू सडकमा आउनुपर्ने अवस्था हुनसक्छ, किनभने भोकै मर्नुपर्ने अवस्था आयो भने त दुःखदायी हुन्छ नि। मैले यहाँ यो तपाईँको कार्यक्रम मार्फत सरकारलाई के माग गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भने आज समुदायमा फैलिएको कोरोना
मल्ललाई चाहिँ के छ भने फाइन आउट गर्नको लागि, पहिचान गर्नको लागि टेस्टिङ व्यापक गर्नु जरुरी छ। श्रमिकहरू कार्यस्थलमा काम गरेका छन्, उनीहरू चाहिँ के छ भने सङ्क्रमण फैलिरहेको छ, त्यसलाई कसरी मतलब गर्ने भन्ने बारेमा ध्यान दिने हो भने अब कोरोनाको चाहिँ के छ भने बजेटका बारेमा रिथिङ गर्नुपर्ने हुन्छ। आज अब सबै कुराहरू के छ भने तल आफै गर्ने भन्ने खालको कुरा आइरहेको छ। उहाँले व्यापक रूपमा तपाईँको चाहिँ यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि सरकारले विशेष खालको आर्थिक कार्यक्रम ल्याउनुपर्छ। श्रमिकहरूलाई भोगिरहेका समस्याका बारेमा विशेष खालको प्याकेज ल्याउनुपर्छ। अनि जस्तै उद्योगी व्यवसायका समस्या भए त्यसलाई सम्बोधन गरे विशेष प्याकेज ल्याउनुपर्छ। अब हिजोको बजेटलाई त अब रिभाइज गर्नु, समीक्षा गर्नुपर्छ। एउटा नयाँ बजेट नै तपाईँको बजेट ल्याउनु पर्ने, पुनः बजेट निर्माण गर्नुपर्ने यो 6 महिनाको बिचको समस्याबाट। त्यसमाले म त यही भित्र नै हाम्रा समस्याहरू, हाम्रा श्रमिकले भएका समस्याहरू हल हुनेछन् र हरेक श्रमिक जो बेरोजगार छ, कामबाट निकालिएको छ, उसलाई स्वरोजगार भएर काम गर्नको लागि, स्वव्यवसाय सञ्चालन गर्नको लागि सरकारले तत्काल तपाईँ क्यास ट्रान्सफर गर्ने, 1 लाख दिने कि 2 लाख दिने कि 3 लाख दिने कि 5 लाख दिने कि एउटा परियोजना हेरेर आधारमा शासकले पनि पालिकामा चाहिँ मतलब चाहिँ उसलाई अधिकार दिएर उनीहरू मार्फत के छ भने पेसा व्यवसायमा संलग्न गराउने खालको कुराकानी गर्ने, अनि मात्रै श्रमिकहरू बाँच्न सक्छन्। कार्यक्रमको अन्तिममा चाहिँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्षज्यू विशेष आर्थिक प्याकेज ल्याउनुपर्छ पेसागत महासङ्घको वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ। निजी क्षेत्रसँग यहाँहरूको चाहिँ कार्यक्रम छ, छलफल छ, 7-8 महिना भइसक्यो, वार्ता हुन सकिरहेको छैन, के भन्नुहुन्छ? विशेष आर्थिक कार्यक्रममा श्रमिकहरूलाई के पर्छ, श्रमिकको भागमा के पर्दछ, अथवा उद्योग व्यवसायहरूको भागमा? नवराजी भनेर मात्रै त केही हुँदैन। म फेरि पनि भन्छु, राहतको प्याकेजलाई व्यवस्थित गर्नुपर्छ। यसको लागि सरकारले तुरुन्तै श्रम सल्लाहकार परिषदको बैठक बसाएर एउटा निर्णयमा पुग्नुपर्छ। पहिलो नम्बर काम। अब त्यहाँ के गर्नुपर्छ, त्यहाँ सबैको आफ्नो आफ्नो भ्यू होला। रोजगारदाता परिषदको एउटा होला, ट्रेड युनियनहरू त्यहाँ प्रतिनिधित्व गर्छन्, उनीहरूको एउटा होला, मन्त्रालय सरकारको एउटा भ्यू होला। एउटा सामूहिक साझा मुद्दा बनाएर जानुपर्छ। अहिलेको बेला कोरोना नेपालमा आम जनतालाई राहत दिने गरी जानुपर्छ। अहिले सरकारले विशेष योजनामा बजेट खर्च गर्ने होइन, आम श्रमिकहरूले बाँच्न पाउने आधार तयार गर्ने कुरोमा बजेट खर्च गर्नुपर्छ। अब यो बजेटलाई त्यतातिर नलग्ने हो भने सरकार देखाउने दाँत मात्रको हुन्छ भन्ने हो। त्यही विशेष व्यवस्थापन गर्ने गरी विशेष परिस्थिति छ। सरकार कस्तो छ भन्दा पार्लियामेन्टै बन्द गरिदिन्छ, संसदमा कुरो हुँदैन, प्रतिपक्ष दलको आवाजै छैन, सुन्दैन, प्रतिपक्षले कुरै उठाउँदैन, उठाए पनि सुन्दैन, ट्रेड युनियनहरूले सामूहिक रूपमा भनेको आवाज सुन्दैन। अब विकल्प के? यो मुलुक अराजकता जाने हो। कोरोनाको यत्रो व्यापक संक्रमणको बेला आम श्रमिकहरूले अब सडकमा उत्रिनेदेखि बाहेक विकल्प छैन। सरकारले यो बाध्यकारी व्यवस्था गर्दैछ। भने यही अवस्था रह्यो भने श्रमिकहरू सडकमा उत्रने अवस्था पनि नडराइकन अब मान्छे सडकमा आउँछ। हामीले भनौँ या नभनौँ, ट्रेड युनियनहरूले जुन ढङ्गले सरकारको गतिविधि अगाडि बढेको छ, चुप लाएर बस्ने अवस्था छैन। हामीले त आग्रह गर्ने हो रोजगारदाताहरूलाई पनि। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएको छ। चाँडो यसको निकास निकाल्नुहोस्, राहत प्याकेज ल्याउनुहोस्। नेपाल सरकारले बजेटलाई कोरोना संक्रमणको विरुद्ध आम नेपालीको रोजगारी चल्ने, उनीहरू भोकै मर्नु नपर्ने, उनीहरू रोगबाट बाँच्ने, उनीहरू भोकबाट बाँच्ने उपायका साथ अब बजेट ल्याएर काम गर्नुपर्छ भन्ने मात्रै आग्रह। यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ। श्रमिक नेताहरूको जुन महत्त्वपूर्ण कुरा छ, यहाँहरूको जुन दबावमूलक कार्यक्रम, बाध्यताहरू पनि छन् भनिसक्नु भएको छ। अब अन्तिममा नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका सहसंयोजकज्यू के भन्नुहुन्छ? श्रमिकको कुराहरू त सुनिहाल्नु, श्रमिक नेताहरूको महत्त्वपूर्ण विषय चाहिँ अहिले पनि म अघि नैदेखि मैले उठ्न भनिरहेको छु नवराजजी, कि अब आर्थिक गतिविधिलाई चलायमान बनाउन प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट जरुरी हो। इन्भेस्टमेन्ट प्राइभेट सेक्टर लिड इन्भेस्टमेन्ट गर्न जरुरी छ। डेभलपमेन्टको सेक्टर चाहिँ क्यापिटल एक्सपेन्डिचरको सेक्टर एउटा पार्ट होला, त्यसलाई चाहिँ हामी कन्टिन्यू गरौँला। तर अहिले चाहिँ प्रत्यक्षतया म चाहिँ पेसागत महासङ्घको वरिष्ठ उपाध्यक्षज्यूसँग के सहमत छु भने इन्सेन्टिभाइज एक्सपेन्सेस बेसमा, फेरि ल सेभिङमा होइन कि एक्सपेन्सेस बेसमा इन्भेस्टमेन्ट नगरिकन रोजगारी चाहिँ निरन्तरता दिन सक्ने स्थिति छैन। मान्छेहरूले चाहिँ आर्थिक गतिविधिमा संलग्न नगराइकन अगाडि बढ्न सक्ने स्थिति पनि छैन। तसर्थ
अब अहिले जस्तो निजी क्षेत्रले नयाँ कुनै पनि परियोजना निर्माण जस्तो अर्थ मन्त्रालयसँग नेपाल राष्ट्र ब्याङ्कसँग जस्तो एकैछिन सर जस्तो नेपाल ब्याङ्कर्स एसोसिएसनसँग नेपाल ब्याङ्कर्स एसोसिएसनसँग अर्थ मन्त्रालयसँग योजना आयोगसँग तपाईँहरूको अब छलफल हुन्छ होइन? हाम्रो निरन्तर छलफल जारी छ, अहिले पनि जारी छ। नयाँ अर्थमन्त्रीज्यू आइसकेपछि उहाँहरूसँग पनि हामी अब तुरुन्तै हामीले पोलिसी पेपर नै लिएर हामी प्रेजेन्ट गर्न जाने तयारी गर्दैछौँ, ताकि अहिलेको यो कोभिडलाई कसरी इकोनोमिक रिभाइभल प्याकेजहरू अब न्यू नर्मलमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमको एउटा हामीसँग स्पष्ट खाका पनि छ। त्यसलाई सुन्नु पर्यो र कार्यान्वयन गर्नु पर्यो र सबभन्दा ठुलो कुरा अहिलेको प्रक्रियाहरू सरलीकृत गर्नु पर्यो। प्रक्रिया यति एउटा कार्यान्वयन गर्ने घोषणा गर्ने फेरि प्रक्रिया उही पुरानो भएर यति लामो भइसक्छ कि त्यो कार्यान्वयन तहमा आइसक्दाखेरि त्यसको असरले अरू थप थिचेर फेरि नयाँ असर सिर्जना भइसकेको हुन्छ। त्यहाँ प्रक्रियाहरू सरलीकृत नगरिकन कमसेकम 3 दिन 4 दिन 5 दिनमा त्यो प्रक्रिया समाप्त हुनु पर्यो। महिनौसम्म त्यो प्रक्रिया फेरि चलाइरहने, उसले यता चिठी पत्र दिने, तर ब्युरोक्रेटिक ह्याडल्सहरू पनि हामी कहाँ जुन ब्युरोक्रेटिक ह्याडल छ त्यो ह्याडललाई पनि रिभिजिट नगर्ने हो भने नेपालमा अहिले जुनसुकै नीति आए पनि कार्यान्वयन आए पनि हामी अगाडि बढ्न सक्ने। हस् त यहाँहरूको गम्भीरता महत्त्वपूर्ण विषय र समयको लागि तपाईँहरू सबैलाई धन्यवाद। धन्यवाद नवराजजी। कार्यक्रम लकटकमा श्रमिकका मुद्दाहरू, उद्योगी व्यवसायको, निजी क्षेत्रको अर्थतन्त्र बारेमा उठाउँदै आएका छौँ। यहाँहरूले पनि समय दिनुहोला र हामी सरकारी पक्षका भनाइ पनि ल्याउनेछौँ आगामी दिनमा, आगामी कार्यक्रममा। यहाँहरूको समय र विचारको लागि सबैलाई धन्यवाद फेरि पनि। धन्यवाद। थ्याङ्क यू नवराजजी। हस् त, आज हामीले छलफल गऱ्यौँ रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्ध र पछिल्लो पटक लकडाउन र कोरोना भाइरसको महामारीले पेसाकर्मी, श्रमिक, मजदुरहरूको परिवार अथवा श्रमिक वर्गलाई परेको समस्याप्रति राज्य कति जिम्मेवार छ र निजी क्षेत्रले कसरी सम्बोधन गर्ला, सहमति सम्झौताहरूलाई भन्ने विषयमा। तर राज्य चाहिँ निरीह बन्यो श्रमिकका मुद्दामा, श्रमिक मजदुरका बारेमा भनेर श्रमिक क्षेत्रकै सङ्घ संस्थाका प्रतिनिधिहरूले राज्यको आलोचना गरेका छन्। वास्तवमा रोजगारदाता परिषद अथवा रोजगारदाता कम्पनीहरूले पनि अर्थ मन्त्रालयसँग, राष्ट्र ब्याङ्कसँग, ब्याङ्कर एसोसिएसनसँग कुराकानी गरेर आर्थिक प्याकेजको लागि कुराकानी गर्नु पर्यो र श्रम क्षेत्रका समस्यालाई समाधान गर्नु पर्यो। श्रमिक र अथवा लगानीकर्ता रोजगारदाताहरू मिलेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने कुरा नै आजको कार्यक्रममा आएको छ। श्रमिक वर्गको लागि राज्य भने गम्भीर बन्न सकेन, स्थानीय तहहरूले पनि ध्यान दिन आवश्यक छ भन्ने कुरा आएको छ। आजको छलफलमा हामीसँग जोडिनु भएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका सहसंयोजक भरत आचार्य, नेपाल ट्रेड युनियन कङ्ग्रेस तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष पुष्कर आचार्य, पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल। तपाईँहरू सबैप्रति धन्यवाद दिँदै कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।